अन्डाको परिकार खानामा चमत्कार आज खानामा के छ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म हुँ तपाईँकै कार्यक्रम प्रस्तुता सिल्सा जिरेल। र हाम्रो कार्यक्रमको बारेमा यहाँहरूलाई भन्नुपर्दा, हाम्रो कार्यक्रमको सहयोगी पार्टनरहरू हुनुहुन्छ किचन पार्टनर हुनुहुन्छ बालट्रा, त्यस्तै गरी रेसिपी पार्टनर हुनुहुन्छ क्याप्टेन एक, त्यसै गरी ब्रोडकास्ट पार्टनर हुनुहुन्छ रमाइलो एसडी। र आज चाहिँ हामी आज खानामा के छ कार्यक्रममा चाहिँ एकदम विशेष विषयमा कुराकानी गर्दैछौँ। र आज हामी कुराकानी गर्दैछौँ तपाईँलाई धेरैभन्दा धेरै मनपर्ने खानेकुराको विषयमा। र तपाईँलाई चाहिँ केही खानेकुरा देख्ने बित्तिकै एकदम हुन्छ नि आतुर हुन्छ, या भनौँ मुखबाट रस आउँछ पानी आउँछ। आज हामी त्यही विषयमा कुराकानी गर्दैछौँ। र आज हामीसँग त्यो विषयमा कुराकानी गर्नको लागि चाहिँ हुनुहुन्छ अभिनेता यशराज गरजी। आउनुहोस् हामी लागौँ उहाँसँगको कुराकानीतर्फ। किचन पार्टनर बालट्रा, कम्प्लिट रेन्ज अफ बिग एन्ड स्मल अप्लायन्सेस, लिभ योर होम। रेसिपी पार्टनर क्याप्टेन एक, ब्रोडकास्टिङ पार्टनर रमाइलो टेलिभिजन। हजुर, आज हामीसँग खानामा के छ विशेष विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ नायक यशराज गरजी। र आज हामी कुराकानी गर्दैछौँ धेरै मनपर्ने खानाको विषयमा। आउनुहोस् हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई। थ्याङ्क्यु, थ्याङ्क यू। सो केमा बिजी हुनुहुन्छ नि भन्नुहोस् न आजकल। अब ए मेरो एउटा एक दुईवटा मुभी सुरु हुन लागिरहेको छ, त्यसको तयारी गरिरहेको छु अहिले। सो तयारीमा ड्युटी रहनु भएको छ? तयारीमा छु। सोभन्दा पहिला त थ्याङ्क यू भन्न चाहन्छु यहाँ आइदिनु भयो। धन्यवाद मलाई बोलाइदिनु। हजुर, सो आज चाहिँ हामी खानाको कार्यक्रममा छौँ होइन। सो धेरै मनपर्ने खाना चाहिँ आज हाम्रो विषय रहेको छ। सो तपाईँलाई सबैभन्दा धेरै मनपर्ने खाना चाहिँ के होला? अब यस मान्छे चाहिँ म एकदम फुडी मान्छे हो होइन, खानुपर्ने तर खान नमिल्ने फिल्डमा छु, फेरि मन लागे जस्तो खाना पाइँदैन। तर के सजिलो छ भने म भेज हो र भेजमा जे पनि चल्छ, मलाई भेज खाना हुनुपर्छ, जे पनि चल्छ होइन। र भेज भएकोले गर्दाखेरि चाँडै कन्ट्रोल चाहिँ भइहाल्छ क्या, जिउको जुन कन्ट्रोलिङ छ नि, कहिले काहीँ मटाइहाल्यो भने पनि झ्याप्प फेरि घटाउन सकिन्छ चाँडै। र यही चिज मनपर्छ भन्ने छैन, जे पनि मनपर्छ। पर्टिकुलर एउटा त हुन्छ नि, अब सपोज मलाई आलु मनपर्छ, आलु भन्ने बित्तिकै एकदम मनपर्छ। म हुन्छ नि, म एकदम कडा डाइटिङमा नि एक कप मिल्क टी खानैपर्छ। भनेपछि मिल्क टी दिएपछि चाहिँ मुख रस आउँछ। म मिल्क टी एक कप दुधको चिया खानलाई म 50 मिनटसम्म हिँडेको छु। धेरै आइटम हुन्छ नि भेजमा चाहिँ छन्, नन भेजमा मासु मात्र हो होइन। अब भेजमा धेरै चिज छ क्या, तरकारीहरूको पनि डिफ्रेन्ट भेराइटिज छ, गेडागुडीको पनि डिफ्रेन्ट भेराइटिज छ होइन। अनि त्यसले गर्दाखेरि छ तपाईँलाई चाहिँ अब भेज छ, भेजौँ भन्नुभयो होइन। सो आफूलाई चाहिँ एकदम मिठो भेज खाना चाहिँ के बनाउनु आउँछ मलाई? हजुर, साग चाहिँ नहोस्। मलाई बनाउनु आउने भनेको अब यही बनाउनु आउँछ भन्ने त छैन होइन। अलिक पहिले जस्तो 11-12 पढ्दाखेरि कहिलेकाहीँ मम्मी मतलब विराटनगर जाँदाखेरि होइन, घरमा कहिलेकाहीँ बनाइदियो खाना, नर्मल भात बनायो, दाल बनायो, तरकारी बनायो होइन, जे पनि बनाइदियो। अब अहिले चाहिँ मैले भर्खरै बनाउन सकेको भने चाहिँ त्यो ऊ छ के अरे स्यालेड छ क्या, त्यो पनि त्यो अलिक प्रोटिनयुक्त स्यालेड जुन चाहिँ नि म एकदम डाइटमा हुँदाखेरि खान्छु, त्यो चाखे बनाउँछु। अहिले रिसेन्ट आउने त्यो अब मम्मीले बनाएको हातको त सबैलाई मनपर्छ होइन। र आज हामी धेरै मनपर्ने खानामै छौँ होइन, अब चियालाई अलिकति साइड लगाऊ। मम्मीले बनाएको भेज खानामध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ कुन मनपर्छ? जाने बित्तिकै मम्मी आज यो बनाइदिनु न चाहिँ के भन्नु? म फेरि कस्तो प्रब्लम छ घरमा भने के बनाऊ भन्नुहोस्, म केही पनि नबनाऊ भन्छु। म सकेसम्म जहिले पनि डाइटमै हुन्छु नि त, अनि त्यो छ होइन भने त नर्मल भात र दाल र तरकारी मात्र बनाउँदा नै पुग्छ कि पहिला त, अनि एउटा अचार गोलभेडाको थोरै अचार होइन। सो थाहा भइहाल्यो अब तपाईँलाई चिया मनपर्छ, यही छैन, एकदम हुन्छ नि चुज गर्ने चाहिँ हुनुहुन्न तपाईँ, दिनुभयो दियो भने मजाले खानुहुन्छ। त्यो हुँदो रहेछ है, बच्चा बेला यो नहाने त्यो खाने, गोलभेडा पनि निकाल्ने, अहिले चाहिँ सबै खाने, जस एकदम फिट हुनुहुन्छ भेज भएर पनि होला होइन। सो अब यही विषयमा सबैभन्दा धेरै मनपर्ने खानाको विषयमा चाहिँ हाम्रो आमाहरूले पनि केही भन्नुभएको छ होइन। सो हेरौँ न त आमाहरूले चाहिँ के भन्नुहुन्छ त्यो विषयमा। मलाई चाहिँ मम्मीले बनाएको खाना चाहिँ अब त्यो खाजा, खिर, मासु अनि अचारहरू मनपर्छ। भात, तरकारी, दाल भात, तरकारी, मासु। खाना त अब खाने त गाउँमा दाल भातै भयो क्या होइन, फ्राई माछा अनि फेरि चिकन मासु अनि दाल भात तरकारी। मलाई रोटी तरकारी, जे पनि लाउँछ मासु लाउँछ, दाल सब्जी। मलाई मनपर्ने करेला तरकारी अनि चाहिँ भेडारी
हरियो सब्जीहरू सबै मनपर्छ, अझै फेभरेट चाहिँ करेला भेँडरी। के हेरिहाल्यो होइन, सबैलाई मनपर्ने खानाहरू छुट्टै छुट्टै हुन्छन्। अब खानाको विषयमा हामीले कुराकानी गरिसक्यो, अब जान्छ हामी किचनतर्फ। हामीसँग चाहिँ क्याप्टन एकबाट सेफ हुनुहुन्छ रसिताजी। आज चाहिँ अब मेबी तपाईँले पनि केही नयाँ परिकार सिक्नुहुनेछ जस्तो छ। अन्डा विशेष भेज हुनुहुन्छ तपाईँबाट, अन्डा विशेषमा छौँ हामी। सो किचनतर्फ लागौँ है त। यो चाहिँ हाम्रो किचन रहेको छ होइन, उहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ रजिताजी, र उहाँ चाहिँ हाम्रो कलाकार अभिनेता ईश्वरजी हुनुहुन्छ। सो हामी के सिक्दैछौँ त आज? आज चाहिँ हामी अन्डा भुजुरी सिक्नेछौँ। अन्डा भुजुरी बनाउन हामीलाई चाहिने सामग्रीहरू: काँचो अन्डा दुईवटा, नुन स्वाद अनुसार, प्याज एउटा, अदुवा र लसुनको पेस्ट, काटेको हरियो प्याज, काटेको हरियो लसुन, बेसार, धुलो खुर्सानी, धनियाँको धुलो, जिराको धुलो र गोलभेडा। हामीले दुईवटा अन्डा फोडेका छौँ काँचो, बढी अलिकति आउला आए त हुन्थ्यो नि अन्डा फिटी फिटी गर्न। अब यसमा हामी अलिकति नुन हाल्छौँ, हजुर स्वाद अनुसार नुन, अलिकति धुलो खुर्सानी, अलिकति जिरा र धनियाँको धुलो, अलिकति बेसार। मसलाको बेला बारेमा चाहिँ कतिको नलेज छ तपाईँलाई, ज्ञान छ मसला? चिन्छु, त्यो मजाले छुट्याइन्छ नि, थाहा छ नि त। नुन पनि म बार्छु होइन खान्न, चिनी पनि बार खान्न, अनि त्यसैले अहिले त सकेसम्म खालि बोइल खाने हो, अनि अब चिया एक टाइम खाने हो विदाउट सुगर। सकिन्छ बाँच्न त्यसरी? मलाई बारेर बस्नुहुन्छ कि बानी भइसक्यो? होइन बानी भइसक्यो, सुरुमा चाहिँ बार्नै पर्छ त्यो अलिकति आफूलाई मनपर्ने मनपर्ने चिज सबैलाई खान दिने होइन, आफू नखाइको नै हेरेर बस्ने, त्यसरी कन्ट्रोल सुरु गर्ने। अनि हामीले केही खानेकुरा अर्डर गर्दा त्यहाँ उम्लेको केही तरकारीहरू हुन्छ नि छेउछाउमा, त्यो त खान छोडिन्छ, त्यो त कहिले खाइँदैन छोडिन्छ भनेपछि सबै उमालेको त कसरी? उमालेको मात्र नुन मात्र हालेर होला? अलिक नुन हाल्नुहुन्न, नुन पनि हाल्नु कसरी बाँचिरहेको छ? त्यही भएर बाँचिरहेको छ भने यो चाहिँ घिउ तेल तेल ओलिभ ओइल होइन, यो चाहिँ हामीले सनफ्लावर ओलिभ पनि युज गर्दा हुन्छ? हुन्छ, आफूलाई जुन हजुर मन राम्रो लाग्छ। अलिकति काटेको प्याज, धेरै छुट त्यो त गर्छु, कहिले काम चौचोहरू बनाइरहेको हुन्छु नि त, नर्मल चौचो पकाउँदैन कि, त्यहाँ चाहिँ केही गर्न मन लाग्छ क्या, काटकुट पारेर हाल्न, सुरुमा सब फ्राई गर्ने, पानी लास्टमा हाल्ने। अब तपाईँ त फिल्म क्षेत्रमा हुनुहुन्छ होइन, कहिले काहीँ अब फिल्ममै पनि आउँछ सिन पकाएको काटेको देखाउनु पऱ्यो होइन, रोगो हुनु पऱ्यो, त्यस्तो सिन आउँदा चाहिँ खुसी लाग्छ कि दुःखी लाग्छ? त्यस्तो छैन मलाई, होइन पहिला पहिला खाना बनाउन एकदम इन्ट्रेस्ट लाग्छ क्या मलाई, जुन बेला मैले पनि चोल पढ्थेँ नि त्यो बेलामा चाहिँ नयाँ नयाँ कुरा सिक्न हुन्छ नि पकाउनुलाई, त्यसपछि हराउँदै गयो त्यो इन्ट्रेस्ट, अनि त्यस्तो आइहाल्यो भने त्यस्तो गाह्रो चाहिँ फिल हुँदैन। किनभने केटा मान्छेहरू चाहिँ जहाँसम्म देखाएको छु मैले, कि त पकाउँदै पकाउनु हुन्न, पकाएपछि फेरि एकदम मिठो पकाउने पनि हुनुहुन्छ है, हुन्छन् हुन्छन्, मेरो साथीहरू छन् दुई चारजना। अलिकति भुटेपछि यसमा अलिकति लसुन र अदुवाको पेस्ट हाल्छ। आज हाम्रो यसलाई अलिकति डर लागिसक्यो होला, मेरो अलिकति वेट गेन हुने भयो, अलिकति गडबड हुने भयो डाइट भनेर, त्यस्तो केही हालेकै छैन तर तेलहरू क्रिमहरू भएको बेलबाट अलिक वेट गेन डर हुन्थ्यो, त्यस्तोमा त हुँदैन, त्यस्तो सबै अलिकति चाहिने हजुर, तेल पनि कमै हालेको छ। अब यसमा हामी अलिकति गोलभेडा हाल्छौँ, त्यो बोइल चाहिँ युज गर्ने होइन? होइन होइन, भुजुरीमा चाहिँ यसरी काँचो अन्डा केही नै युज गर्छ। तपाईँले चाहिँ पहिले भान्सामा चाहिँ कतिको आमाहरू अब हुन्छ नि घरहरू जाँदाखेरि, बाबु यो काट्दै त, बाबु यो ल्याइदिए त भन्दा कति गर्नुहुन्छ कि कोठामै भन्नुहुन्न बसिरहनु? मम्मीले भन्नुहुन्न, भनिहाल्नु भने पनि त्यो पानीको जुन त्यो जार हुन्छ नि त्यो खोल्न भन्नुहुन्छ, त्यो खोलिदिन्छु सजिलो छ होइन, होइन जुन हेभीवाला काम हुन्छ त्यो सब चाहिँ गरिदिन्छु, पानी आशा पानीभित्र ल्याइदिनु हुन्छ, बोकेर ल्याइदिन्छु सिलिन्डर, सिलिन्डर ल्याइदिने, पानीको त्यो बिर्को सट्टै खोलिदिने। ओके
सजिलो एकदम छिटो त्यो यसले हटाएर गर्दा मिल्दैन त्यो पनि हुन्थ्यो होला अर्को हुन्छ तर अन्डाको सेतो मात्रै हाल्दाखेरि चाहिँ अन्डालाई अलिक बेसी फेट्नुपर्छ तर कहिलेकाहीँ एक दुईवटा रानो खाँदा त फरक पर्दैन होला त कहिलेकाहीँ एउटा समय हुन्छ तर यसरी फ्राई गरिसकेपछि चाहिँ त्यसले अलिकति त्यो बढी नै लाउँछ कि फेरि मान्छे चाहिँ एकदम फुडी जब म डायटमा हुन्न नि यति खान्छु नि अस्ति भर्खरै हालसालै कुरा मैले 7 दिनमा कति 8 किलो वेट बढाएको थिएँ मेरो त्यो हटाउनलाई 1 महिना लाग्यो लाग्छ चाहनु घटाउनु चाहिँ टाइम लाग्छ क्या त्यही भएर चाहिँ नलागोस् भन्ने खालको जे कुरा पनि त्यही हो नि बनाउन टाइम लाग्छ बिगार्न टाइम लाग्दैन नि त यो पाक्नुपर्छ है हजुर स्क्रम्बल एक चाहिँ बनाउन आउँछ क्या हुँदैन त मलाई नर्मल एक त बनाइहाल्छ नि त्यसमा त एक त सजिलै हुन्छ नि बनाउनलाई पट्टाले चाहिँ पाकि नै हाल्छ यसमा हामी अलिकति अरू मसला हाल्छौँ जिरा र धनियाँ हाल्छौँ बास्नको लागि हजुर बास्नको लागि अनि स्वादको लागि पनि हाल्यो नि हजुर अहिले त हामी यो एक पनि खान छोडिसकेका छौँ अर्को त्यो कोइल एग्स हुन्छ नि बटै भन्छ नि चरा यत्रो अन्डा यसमा पनि अलिकति काब अलिकति बढी हुन्छ भनेर यो पनि बन्द गरिरहेको छौँ एकदमै धेरै स्ट्रिक्ट डायट एकदम स्ट्रिक्ट डायट तर यो चाहिँ अब हुन्छ नि अब बच्चा स्कुलबाट आउनुहुन्छ आमा खाजा भन्नुहुन्छ आमा आफ्नो काममा खेतबारीमा हुनुहुन्छ होइन बुवाहरूले पनि बनाइदिनु मिल्यो नि त अब बुवाहरू घरमा हुनुहुन्छ आमाहरू घाँसाहरू लैजानु भएको छ भने बुवाहरूले बनाउनु मिल्यो बच्चाहरूलाई पनि सजिलो छ बनाउनु किनभने हामी यहाँको बच्चाहरू मात्र अलिकति गेममा फोकस हुन्छौँ नि त गाउँघरलाई त सबै काम बच्चादेखि सिकिरहेको हुन्छ नि त 7-9 वर्षको बच्चाले मजाले आफै बनाउन सक्नुहुन्छ यो अब यही चिजमा अलिकति अरू चिज एड गरे नि भयो होला अलिकति चिउरा एड गरे भयो होइन भने चौचो एड गरे भयो यसमै भुटेर खायो मजाले बच्चाहरूले पनि आफै बनाउन सक्नुहुन्छ स्वास्थ्य राम्रो पनि हामीले यसमा हरियो प्याज हरियो लसुन र अलिकति हरियो धनियाँ हाल्यौँ हरियो लसुन हरियो प्याज भन्छौँ नि हामी त्यसमा र त्यो नर्मल प्याजमा खास फरक के हुन्छ खास फरक एक त रङको फरक हुन्छ र टेस्टको पनि एकदम फरक हुन्छ अलिकति कम पिरो हुन्छ भनौँ न हरियो हजुर फेरि हेर्दा राम्रो देख्छ नि त्यो राम्रो देखेपछि खान पनि मन लाग्छ कि त्यो हेर्दै ओके हाम्रो रेडी भइसक्यो तयार अलिकति एउटा मात्रै चाख्नुहुन्छ होला मैले तसिसक्नु त्यस्तो एक अलिकति खाएर केही पनि हुँदैन अलिकति 5 मिनट जति लाग्छ हजुर हामी तयार भइसक्यो हजुर अलिकति ट्राई गर्नु पनि होइन नि हाम्रो गेस्टले ट्राई गर्दै हुनुहुन्छ एकदम मिठो नै छ होला यसरी डराउनु पनि हुँदैन भित्र ढुक्क होइन यो डेफिनेटली मिठो हुन्छ होइन यो चिज त्यो अलिकति बढी कन्सियस भएर मात्र हो नत्र भइदियो त्यस पुरा म दुईजोरी खान सक्छु हजुर हामीले अन्डा भुजुरी बनाउन सिकिसकेका छौँ र म एकछिनमा ब्रेकमा चाख्ने नै छु र मलाई भने चाहिँ पालो भएको छ छोटो व्यापारिक विश्रामतर्फ जाने छु हेर्दै गर्नुहोस् र मान्छ टेलिभिजनमा आज खानामा के छ त्यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई तपाईँले हेर्दै हुनुहुन्छ रमा टेलिभिजनमा आज खानामा के छ र आज खानामा के छमा चाहिँ हामी तपाईँहरूलाई अन्डाका विभिन्न परिकारहरू बनाउन सिकाउने गर्छौँ र पहिलो भागमा चाहिँ हामीले तपाईँहरूलाई अन्डाका भुजुरी सिकाइसकेका थियौँ र अब चाहिँ हामी के सिक्दैछौँ त जाउँ हामी रसदाजीतर्फ हामी चाहिँ अब अन्डा फ्राइड राइस बनाउनेछौँ अन्डा फ्राइड राइस बनाउन हामीलाई चाहिन्छ उसिनेको अन्डा एउटा काँचो अन्डा एउटा हरियो धनियाँ बासमती चामल बेसार आधा चम्चा नुन स्वाद अनुसार काटेको गाजर काटेको भेडे खुर्सानी काटेको कौली काटेको ब्रोकौली काटेको हरियो प्याज र गोलभेडा फ्राइड राइसै बनाउन आउँछ कि आउँदैन फ्राइड राइस आउँछ होला होला किनकि आइडिया छ नि त एक्ज्याक्टली अघि जस्तै अघिको चिज जस्तै हो नि होइन
सुटिङको टाइममा नि कहिले कहीँ अब लन्चमा हतार हतार भएको होला फ्राइड राइस नै दिन्छ होइन अर्डर गरिन्छ होइन सुटिङमा त युजल धेरै छ चौचो साँदा ल्याइन्छ सबभन्दा सजिलो कहिले कलाकारहरूले नै पिरो खानु मन लाग्यो बनाइदिनु न त्यति बेला चाहिँ तपाईँ चाहिँ हेरेर बस्नुहुन्छ कि तपाईँ पनि खानुहुन्छ होइन जस्तो त्यही मेरो जुन बेला डाइट चलिरहेको हुन्छ अब त हेरेर बस्नु पऱ्यो होइन भने त म त खान्छु मजाले चाहिँ त्यतिमा हामी फ्राइड राइस बनाउँछौँ हजुर भुटेको भात बनाउँदै भुटेको यसमा त आफूलाई मन लाग्दो जे जे हाल्दा अरू कुनै तरकारीहरू पनि हाल्नु मन लाग्छ नै हाल्दा हुन्छ जे जे सामग्री पाउँछ मजाले तपाईँ चाहिँ बनाउनु सक्नुहुन्छ तर आज चाहिँ हामी अन्डा विशेषमा छौँ त्यसैले हामी यसमा अब अलिकति जिरा हाल्छौँ जिरा थाहा छ ज्वानो थाहा छ मेथी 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 त राम्रो हो नि मेथी त भिजाएर जो जिरा मेथी त हामी भिजाएर नै खान्छ नि होइन कहिलेकाहीँ जस्तो बार्न बारियो भने एकजना जस्तो हामी तेह्र दिन बारेको हामी देख्छौँ नि उहाँहरू नुन नखाएर कहिले पनि ढल्या हुँदैन क्या त्यो हामीलाई त्यस्तो फिल मात्र हुने हो त्यति मात्र सचुतै घट्छ मान्छे फ्याट भन्ने जुन पोर्सन हुन्छ त्यो सट्टै चाँडो घट्छ नुन छोड्यो भने नुन त चिनी धेरै छोड्नुपर्छ यो घट्छ गाला हामी यसमा अलिकति बेसार अनि धुलो खुर्सानी हाल्छौँ हाम्रो दाजुले नुन चाहिँ स्वाद अनुसार भन्नुहुन्छ होइन बेसार खुर्सानी चाहिँ किन स्वाद अब धेरै हाल्यो भने त तितो हुन्छ नि त बेसार अनि खुर्सानी धेरै हाल्यो भने पिरो हुन्छ त्यही भएर अब आफ्नो आफ्नो चोइस पिरो मन पर्ने धेरै हाल्दा भयो अलिकति प्याज प्याज चाहिँ खानुहुन्छ कहिलेकाहीँ दिउँसो त्यो स्यान्डविच खाइन्छ तर स्यान्डविच कस्तो हुन्छ भने दुइटा ब्राउन ब्रेडको बिचमा प्याज हुन्छ बन्दकोपीको पात हाल्यो गोलबाट प्याज यो मात्रै हाल्ने क्रिमहरू त त्यो बेला बिस हो बिस पनि हप्ता दिन त्यो घटाउने बेलामा हप्ता दिन दुई हप्ता दिन हामीले फलो गर्यो भने हामीले वेट अलिकति मेन्टेन गर्न सक्छौँ धेरै दिन गर्नु पर्दैन सात दिन सकिन्छ भने एक्काइस दिन दुई तिन किलो घटिहाल्छ सुरु सुरुमा त के हो के हो जस्तो हुन्छ त्यसपछि बानी पर्छ हामी यसमा अब अलिकति लसुन अदुवाको पेस्ट हाल्छौँ भन्नु त के के भन्नुहुन्छ के के भन्नुहुन्छ घिउ ल्याइदिनुहुन्छ होला होइन घिउ बरु खाँदा हुन्छ अलिअलि घिउ त राम्रै हो घिउ छैन ओरिजिनल घिउ हुन्छ काठमाडौँमा बजारमा पाइनँ होइन ओरिजिनल एनर्जी पनि दिन्छ अब हामी यसमा अलिकति काउली ब्रोकली त उसले खाएको राम्रो है एकदम राम्रो पनि ब्रोकली धेरै खानुहुन्छ कुनै पनि चिज जस्तो हामी यो गाजरहरू खान्छौँ नि क्यारेटहरू कुनै पनि चिजले काँचो भन्दा बोइल गरेर खाएको चाहिँ अझै राम्रो गर्छ त्यसले तपाईँले सबै घरमै पाइने सामग्री चाहिँ हामीले युज गरिरहेको छौँ होइन तपाईँले मजाले बनाउनु सक्नुहुन्छ तपाईँले आफ्नै घरमा बाहिरबाट फ्राइड राइस मगाउनु भन्दा कम्तीमा आफूले घरमा राम्रोसँग बनाएर आफू खानुहोस् बचाएर खुवाउनुहोस् तरकारी पकाउनु असिलाको बेलामा राम्रोसँग जे जे एभाइलेबल छ तरकारी सबै युज गर्न सक्यो हामीले जोगी फ्राइड राइस धेरै जोगी तरकारी भनिन्छ नि त्यस्तै जोगी भुटेको भात अलिकति गाजर
त्यसपछि अलिकति भेटे खुर्सानी अलिअलि पकाउनु पर्छ त्यो फेरि एकदम कप सबै काँचै भयो भने पनि मिठो हुँदैन त्यही भएर अलिअलि पकाउनै पर्छ तपाईँको लागि भने हामी एकदम कम तेलमा प्रयोग गरेका छौँ अब हामी उसिनेको अन्डा काट्छौँ मिल्छ यसमा त उसिनेको हो त्यही भएर के फरक पर्दैन चलाइदिनु एकचोटि हजुर चाहिँ कसरी पकाउनु हुँदो रहेछ किनभने उसिनेको मात्रै तपाईँले एउटा काँटा चम्चा गरे त्यस्तो गरे पनि हुन्छ नि त चलाइदिनु पर्दैन डढेको डर लाग्दैन त्यो पनि बोइल पनि फेरि सिधै पानीमा बोइल गर्ने होइन नि उसमा स्टिममा बोइल गर्नुपर्छ पानीमा बोइल गर्यो भने बढी त्यो फतेको भएर गल्छ होइन अनि खाना मजा आउँदैन उहाँले खाना पकाउनु हुँदो रहेछ यहीबाट थाहा पाउँछ घरमा अब हामी यसमा राइस हाल्छौँ कति खानुहुन्छ तपाईँले त्यो मात्रामा हाल्नु छ बच्चा बेलामा त डाइट कन्सियस हुनुहुन्थेन होइन बच्चा बेलामा त धेरै खाइयो होला त्यही भएर म त बढी फुडी पनि भएको कारण त्यही हो क्या घर आउने बित्तिकै के छ खाना तपाईँलाई त दुधको चिया एकदम मनपर्छ दुधको चिया र भुटेको भात होइन बच्चा बेलामा त प्लेटमै दुध खाए चिया खनाएर पनि खाइन्छ होइन चियामै भातलाई नै खाइन्छ बिहानको बासी भात हुन्छ नि घर जाने के छ भने चिया र बासी भात मजाले खाइन्छ होइन अन्त मलाई त विशेष गरी त्यो खुर्सानी पुराको प्याज हालेको सेतो प्लेन भात हुन्छ नि त्यसमा दुधको चिया हालेर खान यस्तो मनपर्छ ए त्यसरी ट्राई गरेको छ नि तर चियामा चाहिँ भातलाई खान्छ मैले अब हामी यसमा एउटा काँचो अन्डा पनि हाल्छौँ ए काँचो पनि हाल्ने बोइल पनि हाल्ने गनाउँदैन अब पकाउने हो नि त अन्डा चाहिँ यो चाहिँ पहिलोचोटि देख्दैछु मैले फ्राइड राइसमा बिचमा काँचो अन्डा होइन अब चाहिँ हामी यसमा अलिकति नुन हाल्छौँ स्वाद अनुसारको नुन जस्तो यो नुन हुन्छ एउटा अर्को त्यो बिरे नुन हुन्छ होइन बिरे नुन पनि युज गर्न मिल्छ होइन बिरे नुन मिल्छ तर बिरे नुनको पनि फेरि एउटा कतिले कागती पानीमा किन यो नुनमा चाहिँ के हुन्छ झन् आयोडिन हुन्छ आयोडिन त हामी जस्तो उहरू हुन्छ नि नट्सहरू हुन्छ नि त्यसबाट नि पाउँछौँ फ्रुट्सहरूबाट पाउँछौँ होइन यस्तो नि त नुनसुन छाडेर चिनसिन छाडेपछि फ्रुट्सलाई नट्सलाई चाहिँ नि हाम्रो उसमा डेली खानामा चाहिँ राख्नुपर्छ फेरि त्यो अर्कै रोग लाएर जान्छ फेरि यो चाना पाक्ने कारण चाहिँ त्यो राइसहरू पहिले रेडी भइसक्यो भएर हामी पस्किँदैछौँ खासै हाम्रो एसजीलाई चाहिँ एउटा प्लेटमा दिनुपर्ने क्या छुट्टै अनि अगाडि हाम्रो दर्शन अगाडि ल तपाईँ खाएर भ्याउनुहोस् सबै पाँच मिनट खाएर सक्नुहोस् तर होइन यो खाना र मिठो हुन्छ युजुअली यस्तो माया गरेर बनाउनु भएको छ यस्तो मेहनत गरेर बनाउनु भएको हुन्छ होइन साँच्चै कि एकदम राम्रो एकदम हेल्दी छ खाइदिन सक्छु म पुरै खान सक्छु तर म खान्न अब आज हामीले दुईवटा परिकार सिक्यौँ होइन अन्डा भुजुरी र अन्डा फ्राइड राइस कस्तो लाग्यो तपाईँलाई अनुभव कस्तो भयो के भन्न चाहनुहुन्छ अब अनुभव कुरा गर्ने भने युजली जस्तो जहिले पनि हेर्नुहुन्छ चाँडै सिक्नुहुन्छ यो कुरा चाहिँ खानेलाई होइन मतलब पकाउनलाई अनि त्यही हो जहिले पनि
खानेकुराहरू जस्तो हामी हुन त मैले पकाउन्जेल खालि हेल्दी खालि फिटनेसको कुरा बढी गरेँ हुन त होइन त्यही पनि हुन त हेल्दी फिट सबैजना रहनुपर्छ बट कहिलेकाहीँ चाहिँ आफूलाई मन लागेको कुरा पनि खानुपर्छ होइन हामी पनि म हामी त मजा अझ त्यति धेरै त्यसमा लाग्दैन जो एकदमै एक्सट्रिमली फिटनेसमा लागेको हुन्छ नि जिम गरेरको उहाँहरूले पनि केही चिड्डे राख्नुहुन्छ कि आफ्नो लागि आफूलाई मन लागेको कुरा खानुहुन्छ कि त्यसैले मन लागेको कुरा खानु होला त्यही पनि सकेसम्म इट हेल्दी स्टे हेल्दी होइन यो चिड्डे पनि कम्प्लिटली भएन किनकि अलिअलि चाहिँ भयो किनकि वाइट राइस मिस्यो होइन नुन आयो के आयो अब यसलाई दुई चार दिन लाग्छ हटाउनुलाई हजुर दर्शकवृन्द तपाईँले हेरिहाल्नु भयो हामीले आजको हाम्रो अतिथिसँग एकदम छोटो मिठो कुराकानी पनि गरिसकेका छौँ एकदम धेरै मनपर्ने खानाको विषयमा र आज हामीले अन्डाका दुई नयाँ परिकार पनि सिक्यौँ पहिला हामीले सिकेका थियौँ अन्डा भुजुरी जुन चाहिँ एकदम सजिलो रहेको थियो छिटो र छरिटो साथै मिठो पनि रहेको थियो स्वास्थ्यको लागि एकदम राम्रो पनि रहेको छ त्यसै गरी हामीले दोस्रो भागमा सिकेका थियौँ अन्डाको फ्राई राइस त्यो पनि एकदम अब खाना फ्राई राइस भात भन्ने बित्तिकै त्यो झन् स्वास्थ्यको लागि एकदम राम्रो हो तपाईँले एकदम सजिलोसँग आफ्नै छेउछाउमा पाउने सामग्रीको साथमा चाहिँ तपाईँले एकदम मिठो अन्डाको परिकार बनाएर खान सक्नुहुन्छ एन्ड मलाई जहाँसम्म लाग्छ तपाईँले पनि सिक्नुभयो र तपाईँले पनि घरमा बनाउनु नै हुनेछ र यदि तपाईँले घरमा कुनै नयाँ परिकार बनाउँदै हुनुहुन्छ भने त्यसको भिडियो वा फोटो चाहिँ भन्छिन आमाको फेसबुक पेजमा चाहिँ सेयर गर्न सक्नुहुन्छ हामीलाई पठाउन सक्नुहुन्छ र तपाईँको त्यो भिडियो र फोटोलाई चाहिँ हामी हाम्रो कार्यक्रममा समावेश गर्ने नै छौँ र अर्को साता फेरि यस्तै नयाँ अन्डा परिकारको साथमा हामी उपस्थित हुने नै छौँ त्यसजेलसम्म हेर्दै गर्नुहोस् रमाल टेलिभिजन नमस्कार